हरेक गंतव्य, हरेक यात्रा को सहयात्री टनलन फ्रम फोटोन। यो रोलर भनेपछि फरवर्ड गर्दाखेरि अगाडितिर घुम्ने, रिभर्स गर्दाखेरि पछाडिपट्टि घुम्ने। के हुन्छ भन्दा यहाँबाट यसरी हाल्छौँ, हालेपछि हामीले फरवर्ड गरेपछि यो अगाडि गयो हैन। लगभग सकिने आर्दाखेरि के गर्छौँ भन्दाखेरि फेरि रिभर्स गरेर त्यही उखुला यता गर्छौँ के, फेरि यता सार्छौँ। सुखानै हुने गरी चियाले पेल्ने रहेछ है। अब फरवर्ड र रिभर्स गरेर दुईचोटि पेलेपछि यसमा भएको रस चाहिँ सबै निचोडेर निकाल्दो रहेछ क्या। हामीले जहाँ सिल गर्नुपर्ने यसलाई यसरी यहाँ मिलाएर यहाँ राखिदिने, अनि यसलाई चाहिँ यसरी यहाँ तल गरेर लगभग 10 सेकेन्डसम्म यसरी छोडिदिने, 10 देखि 15 सेकेन्ड छोडिदिने हो भने पुरै एयर टाइट गरिदिन्छ क्या। अब यसले चाहिँ के गर्छ भने फुडको सेल्फ लाइफ बढाउँछ। नर्मल हावा ननिकालिकन प्रिजर्भ गरेको तपाईँ 15 दिन टिक्थ्यो भने अब हावा निकालिसकेपछि 6 महिना 8 महिनासम्म टिक्छ क्या। सबै सेटिङहरू यहाँबाट मिलाउने, जस्तै भ्याकुम कति दिइरहेको छौँ, भ्याकुमको प्रेसर कति छ यहाँबाट हेरिन्छ हामीले होइन। कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ कसैले होइन भने एकचोटि चेन्जिङ नेपालमा पनि आएर बुझ्नु होला होइन। दर्शक महानुभावहरू, विभिन्न विषयहरूमा जानकारी दिने क्रममा आज हामीले चेन्जिङ नेपालमा उपलब्ध विभिन्न मेसिनहरूको बारेमा चाहिँ इन्फर्मेसन लिन गइरहेछौँ र यहाँको धेरै मेसिनहरूको बारेमा हामीले इन्फर्मेसन राखेको थियौँ र धेरैले चाहिँ अब उखु पेल्ने मेसिनको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यो रिक्वेस्टलाई मध्यनजर गरेर आज फेरि हामी चेन्जिङ नेपालमा आइपुगेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ विकास निरौला सर। विकास सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। धन्यवाद सर। हाम्रो दर्शकहरूले चाहिँ यो उखु पेल्ने मेसिनको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो होइन। उहाँहरूले चाहिँ अब यसो घरमै बसेर यसको बारेमा सम्पूर्ण डिटेल थाहा पाउने तरिकाले हजुरले सबै कुराहरू यसो बताइदिनु मिल्छ है? मिल्छ मजाले मिल्छ है। हामीसँग चाहिँ उखुको लागि भनेर हामीले चाहिँ पहिले चाहिँ हामीले चाइनिज मेसिनहरू हामीले भित्रायौँ है उखुको लागि। तर चाइनिज मेसिनमा के भयो भन्दाखेरि तपाईँको अलिकति कमर्सियल आउनु थाल्यो क्या। उखु मेसिनमा चाहिँ कमर्सियल आउन थालेको कारणले अहिले हामीले चाहिँ चाइनिज मेसिनको ठाउँमा चाहिँ इन्डियन मेसिन ल्याउन थालेछौँ। त्यही क्रममा अहिले यहाँ हामी एउटा मेसिन मेरो अगाडि यहाँ छ, उखु पेल्ने मेसिन है। उखु पेल्ने मेसिन चाहिँ हामीसँग दुईवटा मोडलमा छ। एउटा इकोनोमिक मोडलमा, एउटा चाहिँ त्योभन्दा अलि प्रिमियम मोडलमा छ। अब यो अहिले हामीले हेर्दै गरेको मेसिन भनेको इकोनोमिक मोडलको छ क्या। प्रिमियम मोडल चाहिँ अलिकति भित्रपट्टि छ, योभन्दा अलिकति ठुलो पनि हुन्छ। यसको बारेमा नि अपडेट राख्ने नै छौँ होइन। हजुर हजुर हजुर। र यसको बारेमा चाहिँ अहिले बुझौँ सर, यसमा के हुन्छ, चलाउन कतिको गाह्रो हुन्छ, चलाउने तरिकाहरू के छ? चलाउन सर यो एकदमै सजिलो छ है। घरको बिजुलीबाट सजिलो चलाउन सकिन्छ यो मेसिन है। हामीसँग के हुन्छ भन्दाखेरि नर्मल्ली घरको प्लगमा हामीले यो तार कनेक्ट गरेपछि अनि यहाँ स्विचलाई अन गरेपछि चाहिँ यो आफै अटोमेटिक अन भइहाल्छ कि यहीँबाट हामीले कन्ट्रोल गर्न सक्यो। हजुर हजुर हजुर। अब भनेको यसमा के अफ छ, एउटा यतापट्टि राइट छ, उतापट्टि लेफ्ट के हुन्छ? यस्तो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो अहिले बिचमा हेर्नु त यो अफ छ, यतापट्टि गऱ्यो भने यो फरवर्डमा जान्छ होइन, अनि यतापट्टि गऱ्यो भने रिभर्समा जान्छ। यो फरवर्ड रिभर्स भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ यता ल्याउनु त क्यामेरा एक्चुअली यहाँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको रोलर भयो है। यो रोलर भनेपछि फरवर्ड गर्दाखेरि अगाडितिर घुम्ने, रिभर्स गर्दाखेरि पछाडिपट्टि घुम्ने। अब हामीले दुईपट्टि नै हामीले घुमाउन सकिने भयो। सक्यो। जस्तै आज पनि अघि भर्खरै हजुर आउनुभन्दा अलिकति अगाडि यहाँ के भएको थियो भन्दाखेरि चाहिँ उखु एकजनाले यो बुक पनि गरिसक्नु भयो, उखु लिएर आउनु भएको थियो। त्यो उखुलाई चाहिँ हामीले पेलेर देखाइसकेका छौँ। के हुन्छ भन्दाखेरि यहाँबाट यसरी हाल्छौँ, हालेपछि हामीले फरवर्ड गरेपछि यो अगाडि गयो होइन। लगभग सकिने आर्दाखेरि के गर्छौँ भन्दाखेरि फेरि रिभर्स गरेर त्यही उखुला यता गर्छौँ क्या, फेरि यता सार्छौँ। सुखानै हुने गरी चियाले पेल्ने रहेछ है। अब फरवर्ड र रिभर्स गरेर दुईचोटि पेलेपछि यसमा भएको रस चाहिँ सबै निचोडेर निकाल्दो रहेछ क्या मेसिनले चाहिँ। भनेको अरू नर्मल हामीले युज गरिरहेको अगाडि युज गरिरहेको मेसिन भन्दा चाहिँ यो अझै मजाले पेल्न सक्ने रहेछ यसले। पहिलेको मेसिनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि फरवर्ड भन्ने एउटा अप्सन हुन्थ्यो। फरवर्डमा क्लिक गरेपछि तपाईँको उता निस्क्यो अनि यो पुरै निकालेर फेरि अगाडिबाट यसरी हालिन्थ्यो कि भनेपछि रिपिट गर्नुपर्थ्यो क्या निकालेर। तर अहिलेकोमा चाहिँ यो स्विचबाट फरवर्ड रिभर्स गऱ्यो भने उखुलाई ननिकालिकन अगाडि पछाडि सार्नु यसलाई चाहिँ हामीले अगाडि पछाडि सार्न पनि सकिने भयो। दुई पटक नै यो चाहिँ रोल हुने भयो। हजुर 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 हजुर। भनेपछि यो चाहिँ हजुरहरूले इन्डियन लिएर आउनु भयो? हजुर, इन्डियन लिएर आएको छौँ। इन्डियनको अब हामीले मोटर पनि ठुलै मोटर राखेका छौँ होइन। अनि तपाईँको बाहिरपट्टि फिनिसिङ पनि हेर्नुहुन्छ होइन। अब इन्डियन भन्ने बित्तिकै पहिले के हुन्थ्यो भने चाइनिजमा फिनिसिङ राम्रो, इन्डियनमा चाहिँ फिनिसिङ नराम्रो भए पनि डर हुन्छ भन्ने छ। तर यसमा चाहिँ हामीले फिनिसिङ पनि राम्रो दिएका छौँ, प्लस मेसिन पनि स्ट्रङ ल्याएको छौँ कि। यो कतिको वेट हुन्छ? हामीले पोर्टेबल हुन्छ कि? पोर्टेबल त सर अब यसलाई पोर्टेबलै चाहिँ नभनौँ होइन। तर दुईजना भयो भने यसरी हामीले दुईतिर हेर्नु त ह्यान्डल दिएका छौँ। हामी दुईजनाले उचाल्यौँ भने पनि सजिलो उठाउन सकिन्छ। दुईजनाले हुँदा सजिलो हुन्छ, एकजनालाई अलिक बल लाग्छ।
यसको मोटर कस्तो छ भन्नु? मोटर हामीले के गर्छौँ भन्दाखेरि 1 HP 2 HP त्यो अब क्लाइन्टको माग अनुसार विभिन्न हाल्छौँ। किनभने उखु पनि के हुँदो रहेछ नि, कुनै उखु चाहिँ एकदमै कडा खालका उखुलाई मोटर दरो खालको ठुलो खालको चाहियो। अब नरम उखुहरूलाई चाहिँ तपाईँको 1 HP हाफ HP ले पनि त चलाउँदो रहेछ। अहिले यसमा चाहिँ हामीले 1 HP को मोटर दिएका छौँ। भनेको ग्राहकहरूले चाहिँ जस्तो खोज्नुहुन्छ त्यो टाइपको चाहिँ मोटरहरू पनि हजुरहरूले चाहिँ यसमा त्यो हामीले चेन्ज गर्नु पर्यो भने चेन्ज गरिदिने होइन, बढाउने घटाउने त गर्न सक्छौँ। उहाँहरूको रिक्वायरमेन्ट अनुसार हजुर जस्तो पनि बनाउन सकिन्छ। हजुर सकिन्छ सर। अनि यसको अर्को एउटा म हजुरलाई विशेषता भन्छु, पहिलेको तपाईँको उखु पेल्ने मेसिनमा रोलर हेर्नुहुन्थ्यो भने फलामको हुन्थ्यो के, फलामको हुन्थ्यो, खिया पनि लागिरहेको हुन्थ्यो होइन। हरेकचोटि त तपाईँको उखुको रसले खिया लागिरहने समस्याहरू हुन्थ्यो। त्यो चाहिँ हामीले हटाउनलाई अहिले पुरै यो स्टिलको सबै तपाईँको रोलरहरू पनि टोटल्ली स्टिलको हामीले हालेका छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको त्यस उखुमा चाहिँ कुनै पनि मिसावट नहोस्, कुनै पनि तपाईँको फलामको खियाहरू नजाओस् भनेर हामीले यसरी गरिरहेको छौँ। र सर यो चाहिँ अब हामीले कति चाहिँ बिजुली आवश्यक पर्छ यसलाई घरको सिङ्गल फेजले हुन्छ। 1 HP भनेको लगभग 1000 वाट पनि होइन क्या, भने घरमा कसैले 5 एम्पियर जोडाएछ भने पनि यो मेसिन चल्छ। नर्मल हामीले चाहिँ उसमा प्लगमा पनि हामीले चाहिँ गर्न सकिने भयो। सक्यो मजाले सक्यो। किनभने अब पुरानो घरमा हेर्नुहुन्छ भने साना घरमा भनेको मिनिमम बिजुली भनेको 5 एम्पियर हुन्छ, त्यसमा पनि यो चल्दिने भयो कि 5 एम्पियरमा पनि हजुर चल्दिने भयो। यसमा के उखु मात्रै पेल्न सकिन्छ कि अरू के हो? अरू यस्तो छ सर, अब यसमा भनेको तपाईँको रोलर टाइपको छ। रोलर टाइपले गर्दाखेरि लामा फ्रुटहरू अरू केही हुँदैनन् क्या सर। जस्तै अब हामीले देखेको उखु विशेष उखुको लागि हो, त्योभन्दा अरू त लाई नहेरौँ। उखुको लागि मात्रै हो, स्पेसल्ली उखुको लागि। र सर अब यसको धेरैले बुझ्न चाहने भनेको मूल्य पनि हो होइन, कति पर्छ यसलाई? यो मेसिन भनेको अहिले बजारमा तपाईँको यसको यदि हामीले पुरै स्टेनलेस स्टिल गऱ्यौँ भने एउटा प्राइज हुन्छ होइन। अब एमएसमा गऱ्यौँ, अघि मैले भने रोलर पनि एमएस गर्ने, पुरै बडी स्ट्रक्चर पनि एमएस गर्ने भने तपाईँको 55,000 50,000 पनि आउँछन्। अब तर टोटल एसएस गरेपछि यसको मिनिमम भनेको नि 65,000 70,000मा पुग्छ क्या प्राइस चाहिँ। भनेको उहाँहरूलाई जस्तो आवश्यक छ त्यो अनुसारले प्राइसमा उहाँले जस्तो क्वालिटीको कस्तो खालको माग्नुहुन्छ त्यो अनुसारकै हामी दिन सक्यो। एमएसको भयो सस्तो भयो, एसएसको भयो अलिकति यो भन्दा सानो पनि आउँछ कि योभन्दा ठुलो? योभन्दा सानो पनि आउँछ सर। योभन्दा सानो चाहिँ कस्तो भने ओपनमा आउँछ कि अहिले हामीले यो छोप्या छौँ नि, अर्को योभन्दा सानो गर्दा चाहिँ ओपनमा आउँछ। र योभन्दा ठुलो पनि आउँछ? योभन्दा ठुलो पनि ल्याउन सकिन्छ। तिनीहरूको प्राइसहरू कस्तो पर्न जान्छ? ठुलो भने त अहिलेसम्म हामीले ल्याएको भनेको ठुलो अलिकति यो रोलर हेर्नु त यसमा भनेको तपाईँ एकचोटिमा एउटा उखु हाल्न मिल्ने भयो नि होइन। कसैले चाहिँ एकचोटिमा 3टा 4टा उखु हाल्न मिल्ने भनेपछि यो रोलरको चौडाइ अलिक ठुलो भएको अनि मोटाइ ठुलो भएको ल्याछौँ। अहिलेसम्मको महँगो ल्याएको भनेको अलिक ठुलो ल्याएको भनेको हामीले 1,50,000को ल्याएको छ। यो चाहिँ भ्याकुम प्याकिङ मेसिन हो सर। भ्याकुम प्याकिङ मेसिन भनेको चाहिँ स्पेसली कस्तो हुन्छ भने वेटी फुड हुन्छ नि, वेटी फुड भनेको जुन फुडमा चाहिँ पानी कन्टेन्ट धेरै हुन्छ होइन, त्यो चाहिँ छिटो बिग्रिने हुन्छ क्या यसलाई स्टोर गर्दाखेरि। छिटो नबिग्रियोस् भन्नलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो फुडलाई चाहिँ हामीले त्यसमा चाहिँ टोटल हावा, त्यो फुडबाट हावा निकालेर टाइट प्याकिङ गर्नुपर्छ। त्यो टाइट प्याकिङ गर्नलाई चाहिँ हामी यो मेसिन युज गर्छौँ। यसलाई हामी भ्याकुम प्याकिङ मेसिन भन्छौँ। स्पेसल्ली हामीले यो मेसिन चाहिँ ससेज प्याकिङ गर्नलाई, ससेज प्याकिङ गर्न भयो, अनि माछा प्याकिङ गर्न, मिटबल प्याकिङ गर्न, अहिले त यो फ्रोजन मोमोहरू पनि यसमा प्याकिङ गर्न सुरु गरिएको छ होइन। अब यो चाहिँ कस्तो छ भने 2 साइड प्याकिङ हुनेछ क्या। अब यो नर्मली के हुन्छ भने मोडलमा सिङ्गल साइड प्याकिङ डबल साइड प्याकिङ भन्दा यसमा चाहिँ 2 साइडकै छ। यतापट्टि 40 सेन्टिमिटरको छ, यतापट्टि 40 सेन्टिमिटर। त्यसो गर्दाखेरि ससेजको एकचोटिमा यता 2टा यता 2टा 4वटासम्म प्याक गर्न सकिन्छ ससेजमा। भनेको कसरी प्याक हुन्छ यो चाहिँ कस्तो हुन्छ नि, यहाँ हेर्नु त यो यहाँ छ नि एउटा फिता, यसले हिट जेनेरेट गर्छ क्या। अब जस्तै एक्जाम्पलको लागि हाम्रो यतापट्टि यो ओपन छ है, यो ओपन छ, यताको यो सबै हावा निकाल्नु पऱ्यो, यसलाई भ्याकुम टाइट गर्नु पऱ्यो भने चाहिँ हामीले जहाँ सिल गर्नुपर्ने यसलाई यसरी यहाँ मिलाएर यहाँ राखिदिने, अनि यसलाई चाहिँ यसरी यहाँ तल गरेर लगभग 10 सेकेन्डसम्म यसरी छोडिदिने, 10 देखि 15 सेकेन्ड छोडिदिने हो भने पुरै एयर टाइट गरिदिन्छ क्या। यसमा चाहिँ तपाईँको के हुन्छ भने यो प्लास्टिक चाहिँ पुरै चपक्क भएर चाहिँ यो भित्रको सबै एयरहरू सबै निकालेर टाइट हुन्छ क्या। यहाँ भित्र भएको हावाहरू सबै निकालेर यसलाई चाहिँ प्याकिङ गर्ने भयो यसले। अब यसले चाहिँ के गर्छ भने फुडको सेल्फ लाइफ बढाउँछ। नर्मल हावा ननिकालिकन प्रिजर्भ गरेको तपाईँको 15 दिन टिक्थ्यो भने अब हावा निकालिसकेपछि 6 महिना 8 महिनासम्म टिक्छ क्या। यसमा चाहिँ हामीले एकैपटकमा 2 साइडबाट 2टा प्याकिङ गर्न सक्यो, मजाले गर्न सकिन्छ। यसमा अरू के हुन्छ सर फिचर्सहरू कसरी चलाउने के? यसमा चाहिँ हामीले फिचर्स भनेको
कति टाइमसम्म यसलाई चाहिँ यहाँभित्र राखिरहने होइन जति लामो टाइम गर्यो त्यति नै तपाईँको हावा निकाल्दै जान्छ अनि भ्याक्युम कति टाइटली गर्ने भन्ने हुन्छ क्या जस्तो के हुन्छ नि कुनै कुनै प्लास्टिक भनेको एकदम तपाईँको नरम प्लास्टिक हुन्छ त्यसलाई भ्याक्युम टाइम लामो राख्यो भने तपाईँको त्यो प्लास्टिक चाहिँ तपाईँको हुँदो रहेछ क्या स्रिङ त भयो खुम्चियो पछि च्यातिँदो पनि रहेछ क्या त्यो टाइम टेबल कसरी मिलाउने टाइम टेम्परेचर यस्तो कुरा मिलाउने कुराहरू चाहिँ हामी आफै सिकाउँछौँ यसको लागि त्यस्तो ट्रेनिङकै आवश्यक पर्छ ट्रेनिङ पर्दैन सर हामीले लगभग 10 मिनट 15 मिनट यसो हामीले नर्मल्ली देखाइदिउँ एकचोटि डेमो देखाएर के हुन्छ त बडी टेम्परेचर हुँदा के हुन्छ बडी टाइम हुँदा के हुन्छ त देखाइदिन्छौँ उहाँलाई बुझाइदिन्छौँ त्यसपछि नेक्स्ट टाइमबाट आफै सहजै गर्न सक्नुहुन्छ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यसको के छ भने DZ 400 भन्ने छ 400 भनेको यो भनेको 400 mm को भनेको 2F भनेको दुई साइडमा सिल हुने होइन पावर हेर्नु त 900 वाट 900 वाट भनेको धेरै कम बिजुली खान्छ कि यसले त्यस्तो बिजुली धेरै खाँदैन अनि वेट पनि त्यत्रो धेरै छैन 57 केजी अनि दुईजनाले सजिलै लान सकिन्छ क्या अनि यो भित्र चाहिँ हामीले भ्याकुम मोटर राखेको हुन्छ कि भ्याकुम मोटर हुन्छ त नर्मल्ली हामीले भ्याकुम मोटर दिने भनेको तपाईँको त्यही हो हेर्नु त यहाँ 1 HP 1.5 HP भने पनि हुन्छ 900 वाटको यसमा के पार्ट्सहरू पछि चेन्ज गरेर राख्नुपर्ने हुन्छ कि यसमा यस्तो छ हैन पार्ट्स एकदम फ्रिक्वेन्टली चेन्ज हुनुपर्ने भनेको यो बेल्ट भनेको युज गर्दै गएपछि जल्दै जान्छ कि त हिट दिने हो यहाँ त जल्दै जान्छ यो चेन्ज गर्न सकिन्छ यो सहजै हामीसँग एभाइलेबल छ ओइल हामीलाई चाहिन्छ भ्याकुम ओइल चाहिन्छ त्यो हामीले सुरुमै दिइरहेको हुन्छौँ यो दिएपछि 2-3 वर्ष उहाँलाई चाहिँदैन त्यसपछि यहीँ लोकल मार्केटमा पनि पाइहाल्छ हैन अरू चाहिने भनेको यसमा चाहिने भनेको अरू यस्तो नट बल्टुहरू हामीले चाहिने कुरा स्क्रुहरू हामीले दिएकै छौँ यसमा स्क्रु ड्राइभरहरू दिएकै छौँ एसेसरिजहरू पनि दिनुभयो ऊ पनि रहेछ नि बुक हजुर मेनुअल बुक पनि दिएको छौँ हामीले उहाँहरूले त्यसमा हेरेर पनि चलाउन सक्नुहुन्छ हजुर सर यसमा के साइजहरू सानो ठुलो पनि आउँछ हुन्छ सर पोर्टेबल पनि आउँछ अर्को सानो भनेको टेबल टप आउँछ यो चाहिँ तपाईँको स्ट्यान्ड टप भयो अर्को टेबलमा राखेर चलाउने पनि आउँछ सर यसमा तर नर्मल्ली हामीले ससेजमा प्याक गर्ने हो भने हामीले टेबल टप भन्दा नि यो रिकमेन्ड गर्छौँ मूल्य चाहिँ कति जति पर्न जान्छ जस्तो यो चाहिँ टेबल टप भएन यो चाहिँ तपाईँ स्ट्यान्ड टप भयो होइन टेबल टप हुँदाखेरि टेबलमा राख्ने सानो पोर्टेबल मेसिनहरू हामीसँग 65,000 देखि लिएर 75,000 को छ होइन अब यो चाहिँ स्ट्यान्ड टप भएको कारणले यसमा अब एकैचोटिमा 4वटा पनि गर्ने कारणले गर्दाखेरि अलि हेभी पनि भएकोले यसलाई चाहिँ हामीले 95,000 मा बेचिरहेको छौँ 4वटासम्म हामीले प्याकिङ गर्न सकिने हजुर सकिन्छ यसको के यो सेटिङहरू यहाँबाट मिलाउने हो सबै सेटिङहरू यहाँबाट मिलाउने जस्तो भ्याकुम कति दिइरहेको छौँ भ्याकुमको प्रेसर कति छ यहाँबाट हेरिन्छ हामीले होइन अनि हामीले भ्याकुम अनि तपाईँको अर्को भनेको टेम्परेचर बढाउने घटाउने भ्याकुम बढाउने घटाउने टाइम घटाउने भनेर यहाँबाट घटाउने यहाँ सबै दिएको इङ्ग्लिसमै दिएको हुन्छ हाम्रो सबै भ्याकुमको यहाँबाट छ सिलिङ भनेको तपाईँको कतिको टाइट सिलिङ गर्ने हो त्यो सिलिङ यहाँबाट मिलाउने भइहाल्यो होइन भ्याकुम मिलाउँदा यहाँ क्लिक गरेर तलमाथि गर्ने भयो सिलिङ मिलाउँदा यहाँ क्लिक गरेर तलमाथि गर्ने भयो क्या चलाउँदा एकदमै सजिलो क्या सर लगभग 5 मिनटमा सबै सिकिहाल्नुहुन्छ सबै सिस्टमहरू सिक्नु हजुर हाम्रो चाहिँ अब अफिस चेन्जिङ नेपाल है हाम्रो लोकेसन चाहिँ ठ्याक्कै बालकोट चोकमा रागिनी हाइट भन्छ बालकोट चोकको रागिनी हाइटमा छौँ उहाँहरूले कोही पनि चाहनुहुन्छ हाम्रो लोकेसन आउनु चाहनुहुन्छ भने गुगल म्यापबाट हजुर चेन्जिङ नेपाल सर्च गरेर पनि आउन सक्नुहुन्छ या त कौशलटार आएर दाहिनेतिर लागेर लगभग 1 किलोमिटर भित्र आउनु पनि रागिनी हाइटमा चेन्जिङ नेपाल देखिहाल्नुहुन्छ उहाँहरूले र यदि सम्पर्क गर्नु पर्यो भने उहाँले फेसबुकको माध्यमबाट युट्युबको माध्यमबाट व्हाट्सएपको माध्यमबाट गर्न सक्नुहुन्छ होइन हाम्रो कन्ट्याक्ट अप्सनहरू चेन्जिङ नेपाल भने त्यसै पनि आइहाल्छ प्लस अब हाम्रो ल्यान्डलाइन नम्बर 0159079885 होइन 9851131427 मा अथवा 9840196002 यी कुनै पनि नम्बरमा कन्ट्याक्ट गरेर सिधै हाम्रोमा आएर अझै थप कुरा बुझ्न सक्नुहुन्छ भनेको सोसियल मिडियाहरूमा वेबसाइटमा पनि चेन्जिङ नेपाल सर्च गर्नुभयो भनेदेखि सजिलै हाम्रो डिटेल्सहरू सबै नै राख्नु हजुर सर सबै नै छ हुन्छ सर अब यो धेरैले बुझ्न पनि खोजिराख्नु भएको थियो होइन अझै डिटेलमा एउटा बुझ्ने अवसर पनि दिनुभयो र आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि हामी इन्फर्मेसन राख्ने नै छौँ र जाँदै मैले सोध्न बिर्सेको हाम्रो चेन्जिङ नेपालको बारेमा भन्ने पनि केही त्यस्तो छुटेको छ भने यस्तो छ अब कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ कसैले होइन भने एकचोटि चेन्जिङ नेपालमा पनि आएर बुझ्नु होला होइन हामीसँग हामीले जानेको कुरा हामीले गरेका कुराहरू हामी सेयर गर्छौँ कुन व्यवसाय गर्दाखेरि राम्रो भइरहेछ कुन व्यवसाय गर्दाखेरि ठिक छैन त्यस्ताहरू नै एनालाइसिस भएको छ त्यो हिसाबमा चाहिँ एकचोटि चाहिँ चेन्जिङ नेपाल भिजिट गरेर बुझ्न सक्नुहुनेछ र त अहिलेसम्म त धेरैले चाहिँ व्यवसाय सञ्चालन पनि गरिसक्नु भएको छ धेरैले गरिसक्नु भएको छ हुन्छ सर अब यो एउटा महत्त्वपूर्ण समय दिनुभयो आगामी दिनमा पनि हामी अपडेट राख्ने नै छौँ हजुरको समय र इन्फर्मेसनको लागि धेरै हस् धन्यवाद